हेर्न सक्नुहुन्छ यो महाराष्ट्रको भिडियो हो। यो आँपको रुखको पुरै हो, हेर्न सक्नुहुन्छ। यहाँ होला 500, 1000, 2000 होला आँपको रुख। हेर्न सक्नुहुन्छ आँप यहाँ फुलिरहेको छ। यतातिर फलिरहेको छ आँप। यो यतातिर अझै हुँदैछ। यो आँपको रुख हो हैन। म यहाँ छु, हेर्न सक्नुहुन्छ आँपको रुखहरू छ यतातिर। पुरा आँपको रुखहरू छ यो हैन। म तपाईलाई अगाडि देखाउन चाहन्छु। हेर्नु अगाडि पुरा आँपको रुखहरू छ यहाँ। यता यो आँपको रुखहरू छ। आँपको रुखहरू छ यो पुरै हैन। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म यतातिर अहिले नेपालदेखि गुवा आएको छु कमाउनको लागि। यतातिर कस्तो लाग्छ लाइक शेयर कमेन्ट गरिदिनु होला। यो आँपको रुखहरू हो। यहाँ त यस्तो छ यो आँपको रुखहरू ठाउँ महाराष्ट्र ठाउँ यस्तो छ।